नमस्कार, हिमशिखा टेलिभिजनको फोकस न्यूजमा स्वागत छ। म सुदीप अधिकारी। दर्शक महानुभाव, तपाईले हामीलाई आफ्नो टेलिभिजन सेटसँगै हिमशिखा टेलिभिजनको युट्युब च्यानल र फेसबुकको पेजका माध्यमबाट पनि विश्वका विभिन्न स्थानबाट हेर्न सक्नुहुनेछ अनुकूल समयमा। दर्शकवृन्द, वर्तमान खुल्ला बजार अर्थतन्त्रमा यो विधिलाई त्यति रुचिकर मानिँदैन। त्यसमा पनि सरकार आफैले वस्तुको व्यापार गरेर बस्नु उदार अर्थतन्त्र र खुल्ला बजार अर्थनीतिकै विरुद्ध हुने भएकाले यस्तो अवस्थामा सरकारको नियामक भूमिकाको बढी अपेक्षा गर्ने गरिन्छ। नेपालको बजार केही हदसम्म पर्याप्त नियमन संयन्त्रको अभावमा केही मात्रामा छाडा र अराजक भएकै हो। जुन कुरा बेला बेला हुने मौसमी बजार अनुगमनका क्रममा व्यापारीहरूले गर्ने बजार बन्द वा अनुगमन टोलीमाथिको आक्रमण जस्ता अराजक गतिविधिबाट पनि पुष्टि हुँदैन र स्वच्छ व्यापारको पक्षमा अभियान पनि नचलाइएका कहाँ हुन्? किन चलाइएनन् अभियान? धेरै चलाइए, तर नेपाल जस्तो झन्डै आधा अर्थतन्त्र अनौपचारिक अर्थतन्त्रको संरचनामा चलिरहेको मुलुकमा नि त्यसको पनि प्रभावकारिता खासै देखिन्न। दर्शक महानुभाव, मुलुकमा खुल्ला बजार अर्थनीति अवलम्बन गर्न थालिएको पनि 3 दशकभन्दा लामो अवधि बितिसकेको छ। प्रभावकारी नियमनकारी संयन्त्र बनाउन नसक्नु र भएका उपभोक्ता हित सम्बन्धी कानुनहरूलाई अक्षरशः पालना गराउन नसक्नु, प्रभावकारी ढङ्गले लागू गर्न नसक्नुमा राज्यका सबै जिम्मेवार तहको त कमजोरी देखियो नै देखियो। निजी क्षेत्रका प्रतिनिधिमूलक संस्थाहरू र उपभोक्ता हित सम्बन्धी संस्थाहरूको पनि कमजोरी प्रष्टै झल्कियो। केही शुभ लाभको लोभमा चाडबाडको बेलामा, अझ भनौँ यो दसैँ तिहार छठका बेलामा सक्रिय हुने बजार अनुगमन अन्य समयमा त्यति नहुनु अनि भएको अनुगमन प्रक्रिया पनि कर्मकाण्डी मात्रै हुनु र तोकिएको मापदण्ड पुरा नगर्ने, गुणस्तरहीन वस्तु बेच्ने, बढी मूल्य लिएर उपभोक्ताहरू ठग्नेहरूमाथि कडा कारबाही हुन नसक्नु जस्ता कारणले जम्माखोरी र कालोबजारी बढेकै हो। अधिकार सम्पन्न उपभोक्ता अदालत बन्न नसक्नु पनि अर्को ठुलो समस्या हो, जहाँ उपभोक्ताले कालो बजारी गर्ने, ठगी गर्ने लगायत उपभोक्ता हित विरुद्धका गतिविधिमा उजुरी गर्न सक्थे, तर त्यसो हुन सकेको छैन। आज हामी यी र यस्तै विषयवस्तुमा केन्द्रित हुनेछौँ। सुरुमा चाहिँ दसैँ बजार सम्बन्धीको यो प्रसङ्ग हेर्नुहोस्। महँगियो दसैँ, बजार भाउ आकाशियो। दर्शकवृन्द, नेपालीहरूको महान पर्व हो दसैँ। दसैँ तिहार लगायतका ठुला पर्व नजिकिएसँगै बजारमा दसैँको चहलपहल सुरु भइसकेको छ। तर यो पटकको दसैँ पनि महँगीबाट अछुतो भने नहुने देखिन्छ। नेपाली बजारमा सबैभन्दा बढी किनमेल र कारोबार हुने दसैँ तिहार अगाडिकै समयमा हो। दसैँ र तिहारलाई लक्षित गरेर उपभोग्य वस्तु तथा सेवाको आयात वात्तै बढ्ने गर्छ अनि व्यवसायीहरू कारोबारका लागि यही मौकाको प्रतीक्षामा हुन्छन्। सरकारी र निजी क्षेत्रदेखि साना ठुला सबै व्यापारीहरूले उपभोक्तालाई लक्षित गर्दै सुपथ मूल्य पसलदेखि स्टक क्लियर गर्न विभिन्न अफर ल्याएर ग्राहक आकर्षित पनि गर्न थालेका छन्। दसैँ नजिकिएसँगै बजारमा चहल पहल सुरु भइसकेको छ। सुपथ खाद्यान्न पसलदेखि लत्ता कपडा हुँदै सबै खाले बजारमा किनमेल गर्न आम सर्वसाधारणको भिड बढ्न थालेको छ। आम सर्वसाधारण दसैँ लक्षित गर्दै दैनिक उपभोग्य वस्तुको किनमेलमा जुटिसकेका छन्। असोज 1 गतेदेखि सरकारले सञ्चालनमा ल्याएको सुपथ मूल्य पसलमा खाद्यान्न तथा अन्य उपभोग्य वस्तु किन्नेको सङ्ख्या हरेक दिन बढिरहेको छ। चाडबाडमा बजार मूल्य बढ्न नदिन तथा सर्वसाधारणको सहुलियतका लागि सरकारले यो वर्ष असोज 1 गतेदेखि कार्तिक 15 गतेसम्मका लागि देशका 41 जिल्लाका 45 स्थानमा सुपथ मूल्य पसल सञ्चालन गरिरहेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले चाडपर्व लक्षित गरी सञ्चालन गरेको सुपथ मूल्य पसलका कारण आम सर्वसाधारणले केही राहत महसुस गरेका छन्। सरकारले सञ्चालन गरेको खाद्यान्नजन्य सुपथ मूल्य बजार नियमित बजारभन्दा केही सस्तो र गुणस्तरीय समेत भएको उपभोक्ताहरू बताउँछन्। तर समग्र बजारको अवस्था र बजार भाउ सुनेर सर्वसाधारण अत्तालिनुपर्ने अवस्था छ। महँगिएका बजार मूल्यले खाद्यान्न, लत्ता कपडा सबैको मूल्य आकाशिएको छ। यति बेला
अर्थात् यो वर्षको दशैं पनि महँगीबाट किन अछुतो हुन्थ्यो र चाडपर्व नजिकिएका कारण व्यापारीहरू हौसिएका छन्। व्यापार केही बढ्न थालेकै छ, तर निरन्तर महँगी बढ्दै जाँदा त्यसको प्रभाव भने दशैं बजारमा पनि परिरहेको छ। दर्शक महानुभाव, विश्वभर खाद्य वस्तुको मूल्य अहिले 10 वर्षकै उच्च रहेको संयुक्त राष्ट्रसङ्घले जनाइसकेको छ। त्यसमाथि पनि नेपालीहरू यति बेला चरम महँगीको शिकार भइरहेको अवस्थामा छन्। चाडपर्वको समयमा यसै पनि नेपाली बजार महँगीको एउटा हदसम्म पुग्ने गर्छ र सोही प्रक्रिया अन्तर्गत यति बेला तरकारी फलफुलदेखि हरेक वस्तुको मूल्य आकाशिएको छ। अझ भनौँ मुलुककै सबैभन्दा ठुलो नोट भनेकै 1000 रुपियाँको नोट होइन। 1000 रुपियाँको नोट लिएर तपाईँ बजार जानुस्, केही छाक मात्रै तरकारी र केही दिन पकाउन मिल्ने सामग्री मात्रै आउँछ झोलामा। यस्तोका बीच पनि बजार अनुगमन चाहिँ भइरहेकै छ, निरन्तर भइरहेको छ भनेर भन्ने पनि गर्छन्। तर कस्तो खालको बजार अनुगमन भइरहेको छ उपभोक्ताले चाहिँ अत्तो पाउन सकेका छैनन्। अब चाहिँ मौसमी अनि कर्मकाण्डी बजार अनुगमनका विषयमा उपभोक्ता के भन्छन् त, यही प्रसङ्ग हेरौँ यो रिपोर्टमा। कर्मकाण्डी बजार अनुगमन, मौसमी अनुगमनले फाइदा कसलाई? दर्शकवृन्द, अहिले गाउँ नगरमा बजार अनुगमन हुने गरेको समाचारहरू बाहिरिन थालेका छन्। चाडपर्व लक्षित अनुगमनको औचित्यमाथि बारम्बार प्रश्न उठ्दै आएको छ। तर पनि यस्तै मौकामा अनुगमन अधिकारीहरूले अनुगमन गर्छन्, जसलाई धेरैले कर्मकाण्डी अनुगमन भनेका छन्। कर्मकाण्डी यस कारण कि बजारमा नाम मात्रैको अनुगमन हुने गरेको छ। सम्बन्धित निकायहरूले जुन अनुगमनको क्रम बढाएको छ अहिले तपाईँको बजारमा खाद्यान्नको विषयलाई लिएर त्यसपछि अन्य सामग्रीहरूकोमा जुन गरिरहेको छ, यो चाहिँ अलि के भन्दैन औपचारिकता पुरा गरेर यसको कर्मकाण्डी जस्तो देखियो कि अब यो भनेको चाहिँ 12 मास हुनु पर्यो। अरू बेला पनि उपभोक्ता चाहिँ मारमा परेका हुन्छन्। मूल्य वृद्धिका कुराहरू एउटा मूल्य सूची आइसकेको हुन्छ, तर उपभोक्ताहरूले त्यो मूल्य अनुसार सामग्रीहरू बाहिर आउँदैन। खास गरी चाडबाडमा चाहिँ यति धेरै ठगिन्छन् उपभोक्ताहरू कि अब मूल्य सूची टाँसेको कहीँ पनि छैन। सरकारले अथवा सम्बन्धित निकायले पनि मूल्य सूची कहीँ पनि जारी गरेको हुँदैन। बजारमा एउटै सामग्रीको मूल्य 15 देखि 20 रुपियाँसम्म फरक परेको पाइन्छ किलोमा तपाईँको खाद्य सामग्रीहरू। अब 2 महिना 3 महिना 1 महिनामा नियमित एउटा बजार अनुगमनको एउटा सिस्टम प्रणाली बनाएर चाहिँ अनुगमन गर्दा हुन्थ्यो। जनतालाई के लाग्ने भने हामीलाई के लाग्ने भने यो चाडबाट आएपछि मात्रै अनुगमन गर्दा यो केही न केही हो कि यो आशंका चाहिँ उत्पन्न हुन्छ। तथापि यसलाई हामीले बजार अनुगमन गर्दा पोजिटिभ ढङ्गले नै लिनुपर्छ र यो कालाबजारी महँगी तस्करी जुन बढेको छ त्यसलाई नियन्त्रण गर्न एउटा जिल्ला प्रशासन कार्यालयले एउटा संयन्त्र निर्माण गर्नुपर्छ। त्यहाँ सबै सामाजिक सङ्घ संस्था, उपभोक्ता हित संरक्षण मञ्च, पत्रकार, राजनीतिक कर्मी, सामाजिक व्यक्तिहरूलाई ल्याएर चाहिँ एउटा संयन्त्र बनाएर सधैँ नियमित रूपमा बजार अनुगमन गर्नुपर्छ। म्याद गुज्रिएको सामग्री फेला परे पनि सामान्य सचेत गराएर मात्रै छाड्ने गरेका छन्, जबकि कानुन त कारबाही गर्नै पर्ने हुन्छ। दशैं तिहारका बेला भत्ता पचाउनका लागि मात्रै अनुगमनमा खटिने गरेको गुनासो बढ्छ। अनुगमनको नाममा लाखौं रुपैयाँ खर्च हुन्छ, तर प्रतिफल शून्य। यसकारण पनि कर्मकाण्डी अनुगमनको अर्थ छैन भनिएको हो। हाम्रो जस्तो बजार उपभोक्ताको साक्षरता दर, कानुनको जानकारी र कानुनबारे सचेत हुने उपभोक्ता कमै हुन्छन्। यस बारेमा जानकार नहुँदा त्यसको बढी भन्दा बढी फाइदा व्यवसायीले लिने गरेका छन्। कतिपय व्यवसायी अनजान होलान्, तर म्याद गुज्रिसकेको सामग्री बिक्री गर्नु हुँदैन भन्ने बारेमा उनीहरूलाई स्पष्ट जानकारी हुन्छ, तर पनि कारोबार गरिरहेकै हुन्छन्। वर्षमा एकपटक गरिने अनुगमनले न त उपभोक्तालाई सचेत गराउन सक्छ, न त व्यापारीहरूलाई कारबाहीको दायरामा नै ल्याउन सक्छ। खाद्य सामग्री सम्बन्धी अब यस परीक्षण निरीक्षणहरू भनेपछि वार्षिक वर्षैभरि चलिराख्नुपर्ने, किनभने दसैँमा मात्रै बिरामी हुने त हुँदैन। अनि कसले कसरी सुरक्षा मापनहरू गरिरहेछ, होटल रेस्टुरेन्टभित्र के कस्तो चलिरहेछ, कतिको ड्यामेज खानाहरू चलाइरहेछ। अनि धेरै जसो वितरणको रेस्टुरेन्टहरू किचनमा कुनै कुनै बेला निरीक्षण गर्दाखेरि साङ्गलाको प्रभाव पनि देखिन्छ, मुसाको प्रभाव देखिन्छ, पेस्ट कन्ट्रोलहरू कसैले गर्न सकेका छैन। यो चाहिँ भनेको वर्षैभरि चाहिँ गर्नुपर्ने हो। अनि अब जस्तै काठमाडौँमा अहिले भर्खर एउटा ट्रेन्ड पनि आएको छ, पालिस सालले चाहिँ फुड इन्सपेक्टर हायर गऱ्यो अरे भनेर। अब यो चाहिँ झापामा पनि हुनुपर्ने, किनभने झापा त झन् अझै गर्मी ठाउँ। अहिले चाडबाडको मुखमा चाहिँ बजारमा तपाईँको ठगी हुन्छ, कालाबजारी हुन्छ भनेर जिल्ला प्रशासनले अनुगमन गरे होला, जनता नठगौँ भनेर यो कुरा चाहिँ ठिक हो।
तर यही कुरालाई तपाईँको महिनामा एकचोटि गरिदिन पाएदेखि सधैँभरि ठगीबाट र कालाबजारी हुनबाट जनता ठगिनबाट बच्थे, व्यापारीहरूले कालाबजारी गर्न पाउँदैनथे। अब जिल्ला प्रशासनको के कमजोरी हो, सधैँभरि महिना पछि गर्नलाई उसँग स्रोत साधन पुग्दैन कि के हो कि त्यो यदि हो भने सार्वजनिक गर्नु पर्यो, राज्यसँग पहल गर्नु पर्यो, महिना पछि अनुगमन गर्नलाई पुग्ने गरेको स्रोत साधन तयार गर्नु पर्यो। अब हामीलाई चाहिँ अनुगमन भएको भनेको राम्रो कुरा हो, हामी ठगीबाट बच्छौँ। नेपालको संविधानको धारा 44 मा स्पष्टसँग उपभोक्ताको हकको व्यवस्था छ। 44 को उपधारा 1 मा प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक हुनेछ भनी लेखिएको छ। त्यस्तै उपधारा 2 मा गुणस्तरहीन वस्तु वा सेवाबाट क्षति पुगे व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हकको व्यवस्था गरेको छ। तर नेपालमा अहिलेसम्म क्षतिपूर्ति पाएको नजिर छैन। संविधानले स्पष्ट व्यवस्था गरे पनि खुल्ला बजारका कारण व्यापारीहरूमाथि कारबाही गरेको उदाहरणहरू पनि धेरै कम भेटिन्छ। व्यापारी हावी हुँदा हाम्रो बजार उपभोक्ता मैत्री भन्दा पनि व्यापारी मैत्री छ। यस्तो बजारमा उपभोक्ताले राहत पाउनु फलामको चिउरा चपाउनु सरह हो। वास्तवमा नेपाल सरकारका विभिन्न निकायहरूबाट, केन्द्रबाट होस्, प्रदेशबाट होस्, स्थानीय तहबाट होस् वा जिल्ला प्रशासन कार्यालयबाट होस् वा निगमनकारीको निकायको तर्फबाट होस्, एकैपल्ट वर्षमा एकपल्ट गरेर गर्ने चाहिँ त्यो त्यति आशा लाग्दो चाहिँ हुँदैन मेरो विचारमा। वास्तवमा समय समयमा कमसेकम त्रैमासिक रूपमा पनि भिजिट गरेर चाहिँ अनुगमन। अझ हामी कहाँ उपभोक्ताहरू पनि सचेत हुन सकेका छैनन्, किनकि बजारमा पाइने धेरै वस्तु तथा सेवाको लेबलिङ नहुने परम्परा कायमै छ। कमजोर सरकार र व्यवस्थाका कारण त्यस्ता त्रुटिहरू भइरहे पनि कारबाही कसले गर्ने भन्ने प्रश्न अहम बन्दै गएको छ। उपभोक्ताको हक अधिकारका लागि उपभोक्ता हित संरक्षण मञ्च गठन भएको अवस्था छ, तर उसले उपभोक्ताको मुद्दा भन्दा पनि राजनीति गर्दै ठिक्क छ, जसले गर्दा उपभोक्ताहरू मारमा परिरहेका छन् अनि व्यापारीको हित गर्ने उद्देश्यले स्थापित संस्थाहरूले व्यापारीलाई नै बचाउनेतर्फ पाइला चाल्ने गरेका छन्। दर्शक महानुभाव, बजार शास्त्रमा एउटा सिद्धान्त छ, प्राइस डिफ्रेन्सिएसन अर्थात् मूल्य भिन्नता। सोही वस्तु वा सेवाको निमित्त विभिन्न ग्राहकलाई विभिन्न मूल्य तोक्ने प्रक्रियालाई मूल्य भिन्नता भनिन्छ। र भारतीय रेलवेमा विभिन्न प्रकारका सिट हुने गर्छन्। त्यसको उदाहरण म तपाईँलाई दिन्छु। गन्तव्य एउटै हुन्छ, तर प्रथम श्रेणीको एसीमा बस्ने, द्वितीय श्रेणीमा बस्ने, स्लिपर श्रेणीमा बस्ने, लोकलतिर पो बस्ने हो कि त्यसको मूल्य चाहिँ आकाश जमिनकै भिन्नता हुन्छ। सायद यसैले गर्दा होला भारत अधिराज्यभरि रेलवे सेवा सहज र सबै जमातमा लोकप्रिय पनि छ। तर नेपालमा यस्ता कुरामा ध्यानै पुग्दैन। यो देशको सरकार सञ्चालनको जिम्मा पाएकाहरूलाई यस्ता कुराले के नै पो असर गर्छ र के भन्छन् त सरोकारवाला निकायहरू। सोही प्रसङ्गका साथ आउँछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। हिमशिखर टेलिभिजनमा फोकस न्यूजका बीचमा हुनुहुन्छ तपाईँ र आज हामी कर्मकाण्डी बनेको मौसमी बजार अनुगमनका बारेमा केन्द्रित भइरहेका छौँ। नेपालको संविधानको धारा 44 लाई हेर्ने हो भने स्पष्टसँग उपभोक्ताको हकको व्यवस्था गरेको उल्लेख छ। त्यहाँ 44 को उपधारा 1 मा हेर्ने हो भने प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक हुनेछ भनी लेखिएको पनि छ। त्यस्तै उपधारा 2 को कुरा गरौँ। उपधारा 2 मा गुणस्तरहीन वस्तु वा सेवाबाट क्षति पुगे व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हकको व्यवस्था गरेको छ। तर नेपालमा अहिलेसम्म क्षतिपूर्ति पाएको नजिर छैन। संविधानले स्पष्ट व्यवस्था गरे पनि खुल्ला बजारका कारण व्यापारीहरूमाथि कारबाही गरेको उदाहरणहरू पनि साह्रै नगण्य मात्रामा मात्रै भेटिन्छन्। के भन्छन् त सरोकारवालाहरू चाहिँ? अब यही प्रसङ्ग जोड्दैछु यो रिपोर्टमा। सरोकारवालाको जवाफ, अनुगमनका बेला व्यापारीले किन देखाउँछन् रवाब? दर्शकवृन्द, हाम्रो जस्तो देशमा उपभोक्ता मैत्री बजार कहिले हुने हो त्यसको टुङ्गो ठेगान छैन। भए पनि बजार व्यापारीको कब्जामा भएकाले गुणस्तरीय सेवाको अपेक्षा गर्नु मूर्खता मात्रै हुन्छ। अर्कातिर बजार अनुगमनको नाममा कर्मकाण्डी अनुगमनले पनि अप्रत्यक्ष रूपमा व्यापारीलाई नै फाइदा पुगिरहेको हुन्छ।
उपभोक्ता तथा सेवाग्राहीलाई हितमा राख्दै अनुगमन गरिने हो भने मात्रै नागरिकले राहत पाउँथे, तर त्यसो हुन सकेको छैन। दशैं तिहारका बेला गरिने अनुगमन पनि भत्ता पचाउनकै लागि गरिने अनुगमन भएकाले अनुगमन भन्दा पनि भत्ताको आकर्षण मात्रै हो भन्दा के नै पो फरक पर्ला र। वर्षभरि नै अनुगमन गरिने हो भने नि त्यो प्रभावकारी र उपभोक्ता मैत्री हुन्छ नै हुन्छ। आज डिपार्टमेन्ट स्टोरहरू जस्ता मलहरूमा पनि म्याद गुज्रिएका लेबलिङ नभएका सामग्रीहरू छ्याप्ती बिक्री हुने गरेको यस अघि नै पाइएको छ। मलमै पनि यस्तो अवस्था हुनु दुर्भाग्य हो भने अन्यत्र कस्तो होला? सहजै अनुमान लगाउन सकिन्छ नि। भत्ताका लागि गरिने अनुगमन छाडियोस्, यदि भत्ताका लागि अनुगमन गरिन्छ भने त्यो कर्मकाण्डी अनुगमन भन्दा अर्को केही पनि होइन। यस्ता अनुगमनको प्रभावकारितामाथि प्रश्न सदैव उठिरहनेछ। अनि अर्कोतिर दशैं नजिकिएसँगै झापा सहितका अन्य स्थानीय तहहरूले बजार अनुगमनलाई तीव्रता दिएका छन्। बजारमा चाडपर्वका बेला कालो बजारी बढेको जनगुनासो बढेसँगै स्थानीय तहका प्रतिनिधि बजार अनुगमनमा निस्किएका हुन्। तर स्थानीय तहले गर्ने यस्ता अनुगमन प्रभावकारी नभएको गुनासो आउन थालेको छ। हुन पनि खुल्लम खुल्ला ठुला व्यावसायिक संस्थाहरूले कालो बजारी गरिरहँदा स्थानीय तहको अनुगमन फुटपाथ र खुद्रा पसलहरूमा मात्रै सीमित हुने गरेका छन्। ठुल्ठुला अनलाइन कम्पनी र सपिङ मल तथा सवारी मार्फत सामान बिक्री गर्नेहरूले दशैंमा पर्याप्त सामान नभएको भन्दै मूल्य बढाएर बेचिरहेका छन्। तर अनुगमन टोलीको ध्यान त्यसतर्फ जान सकेको देखिँदैन। उपभोक्ता अधिकार कर्मी मदन गोपाल सुब्बा स्थानीय तहले साना व्यवसायीलाई खोजी कारबाहीको दायरामा ल्याए पनि बदमासी गरिरहेका ठुला होटल, अनलाइन व्यवसाय र डिपार्टमेन्ट स्टोरहरूमा भने खासै अनुगमन नगरेको बताउँछन्। उनी मौसमी बजार अनुगमन भएको स्वीकार गर्दै भइरहेको अनुगमन पनि फितलो भएको बताउँछन्। मौसमी अनुगमन गर्यो राज्यले भन्ने कुरो पत्रकार महोदयको कुरो जायज छ, तर यो नियमित गर्ने प्रक्रिया गरिरहेको छ। अब हामी पनि त्यसमा चाहिँ सरकारवालाको पक्षबाट अनुगमनमा सहभागी भएका छौँ। तर अनुगमनका नाममा जुन अनुगमन गरिन्छ त्यो चाहिँ हामीले उपभोक्ता अधिकारवादी संस्थाका मान्छेहरूले फितलो पाएका छौँ। यता झापाका सहायक प्रमुख जिल्ला अधिकारी रुद्र प्रसाद नेउपाने बजार अनुगमनलाई तीव्रता दिइएको बताइरहेका छन्। उनले चाडपर्वका समयमा बजारमा अलिक कैफियत भेटिने भएकाले अनुगमन निरन्तर चल्ने बताएका छन्। हामीले केही ठाउँमा राम्रा कुराहरू पनि पायौँ, जस्तै चाहिँ नापतोलका काँटा नवीकरण गर्ने, यही मासु पसल हेर्दाखेरि पनि त्यसलाई मापदण्ड अनुसारको गर्ने भन्ने राम्रा कुराहरू पनि पाइयो। राम्रा कुरा हुनु त छँदैछ, तर अब सुधार गर्नुपर्ने कुराहरू धेरै पाइए। कुनै मिष्टान्न भण्डारमा चाहिँ म्याद गुज्रेका सामानहरू पाइए, तिनीहरूलाई हामीले चाहिँ उठाएर ल्यायौँ र डिस्पोज गरेर विसर्जन गर्नका लागि हामी तयारीमा छौँ। मासु पसल हेर्दाखेरि चाहिँ सरसफाइमा निकै ध्यान दिनुपर्ने अवस्था देखियो। मासु बाहिर खुल्लै राखेको धेरै यसो पसलहरू देखियो। उहाँहरूलाई त्यो सरसफाइलाई एकदम ध्यान दिनुहोस् भनेर भन्यौँ। नापतोलका लागि काँटाहरू चाहिँ नवीकरण गर्न भनेर अस्ति हामीले एउटा अभियानै चलाएका थियौँ। धेरै जसोले चाहिँ नवीकरण गर्नुभएछ, त्यो राम्रो विषय पनि रह्यो। स्थानीय सरकार सञ्चालन नियमावली 2074 को अनुसूची 8 अनुसार नै स्थानीय सरकारले अनुगमन गर्दै आएको छ, जसमा स्थानीय तह, विभाग, उपभोक्ता कर्मी र प्रहरीको सहभागिता रहँदै आएको छ। र यति नै आजको फोकस न्यूज। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.himsikatv.com.np लगइन गर्नुहोला र अनुकूल समयमा तपाईँले हाम्रा समाचार बुलेटिन र कार्यक्रमहरू पनि हाम्रो अफिसियल युट्युब च्यानल र फेसबुकका पेजमा हेर्न सक्नुहुनेछ। हवस् त, आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।